प्रधानमन्त्री ओली विश्वासको मत लिन असफल, जम्मा 93 मत प्राप्त, सरकार गठनमा अब 3 विकल्प मात्र। नेकपा एमालेका खनाल नेपाल समूहले पार्टीको व्हिप उल्लङ्घन गर्दै प्रतिनिधि सभा बैठकमा अनुपस्थित। थप 9271 जनामा कोरोना पुष्टि, 4007 जना संक्रमण मुक्त, अब अक्सिजन सिसिएमसीले उपलब्ध गराउने। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप्ने तयारी, लमजुङमा आज राति 12 बजेदेखि निषेधाज्ञा। युएईले नेपाल सहित 4 देशका नागरिकको प्रवेशमा रोक लगाउने। एसई र कक्षा 12 को परीक्षा स्थगित, परीक्षा कसरी हुने भन्ने बारे निर्णय हुन बाँकी। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपाटी.com मा यहाँलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभाको विशेष अधिवेशन मार्फत विश्वासको मत लिनबाट असफल हुनुभएको छ। संविधानको धारा 100 को उपधारा 1 बमोजिम उहाँले संसद मार्फत विश्वासको मत लिन असफल हुनुभएको हो। बैठकमा जम्मा खसेको 232 मत मध्ये प्रधानमन्त्री ओलीले 93 मत प्राप्त गर्नुभएको छ। यस्तै विपक्षमा 124 जनाले मत हालेका छन् भने 15 जना तटस्थ बसेका छन्। प्रधानमन्त्री ओलीको दल नेकपा एमालेका 121 सांसद भए पनि माधव नेपाल, झलनाथ खनाल समूहका सांसदहरू भने आजको बैठकमा अनुपस्थित भए। तत्काल कायम रहेको सदस्य संख्याको बहुमत नपुगेपछि प्रधानमन्त्री ओलीको विश्वासको मत लिने प्रयास असफल भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गर्नुभयो। अब सरकार गठनमा 3 विकल्प मात्र बाँकी रहेका छन्। संसदमा कुनै पनि एक दलको बहुमत नभएकाले संविधानको धारा 76 1 अनुसार एकल बहुमतको सरकार बन्ने सम्भावना समाप्त भइसकेको छ। त्यसैले अब धारा 76 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्न सक्ने पहिलो विकल्प छ। सुरुमा राष्ट्रपतिले संविधानको धारा 76 2 बमोजिम संयुक्त सरकार बनाउन दलहरूलाई आह्वान गर्नुपर्छ। यो विकल्प अनुसार प्रधानमन्त्री नियुक्ति हुन संसदका विभिन्न दल मिलेर 136 सांसदको समर्थन जुटाउनुपर्छ। हाल 271 सदस्य कायम रहेको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेकपा एमालेको 121, नेपाली काङ्ग्रेसको 63, 2 जना निलम्बित सहित नेकपा माओवादी केन्द्रको 49, जनता समाजवादी पार्टीको 34, 2 जना निलम्बित र राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र 1 सांसद रहेका छन्। संसदमा 136 सांसदको समर्थन जुटाउन नेकपा एमालेले आफ्ना सबै सांसदको मत सुरक्षित गर्दै थप अर्को पार्टीको समर्थन लिनुपर्नेछ। त्यस्तै एमाले बाहेकको दलले सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका सांसदको समर्थन आवश्यक पर्छ। नेकपा एमालेका सांसदहरू अध्यक्ष केपी ओली पक्ष र नेता माधव नेपाल पक्षमा विभाजित र जनता समाजवादी पार्टी महेन्द्र ठाकुर, राजेन्द्र महतो र बाबुराम भट्टराई, उपेन्द्र यादव पक्षमा विभाजित छन्। संयुक्त सरकारको प्रधानमन्त्री नियुक्त भएको संसदमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसकेमा सरकार निर्माणको अर्को चरण सुरु हुन्छ। दलहरूले संयुक्त सरकार बनाउन सकेनन् भने दोस्रो विकल्पमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलको संसदीय दलका नेता नै प्रधानमन्त्री बन्न सक्छन्। संविधानको धारा 76 3 मा संयुक्त सरकार बन्न सकेमा वा संयुक्त सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले संसदको ठूलो दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। संसदमा सबैभन्दा ठूलो दल नेकपा एमाले छ। यो विकल्पमा सरकार भन्दा संसदीय दलको नेता केपी शर्मा ओली नै पुनः प्रधानमन्त्री बन्नेछन्। यसरी नियुक्त भएका प्रधानमन्त्री पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिन सकेनन् भने सरकार गठनको तेस्रो विकल्पमा जानुपर्छ। माथिका दुवै विकल्प प्रयोग भएपछि सरकार गठनको अन्तिम विकल्पको रूपमा धारा 76 5 अनुसार संसदको कुनै पनि सदस्य प्रधानमन्त्री नियुक्त हुन सक्छन्, तर ती सांसदले संसदको विश्वासको मत पाउने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्नुपर्ने हुन्छ। कुनै पनि सांसदले विश्वासको मत पाउने अधिकार प्रस्तुत गर्न सकेन भने कामचलाउ अवस्थामा रहेको अल्पमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्नेछ। यदि विश्वासको मत पाउने आधार पेश गर्ने सांसद प्रधानमन्त्री नियुक्त भएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन सकेन भने उसले संसद विघटन गर्न सक्नेछ। यसैबीच प्रतिनिधि सभाको अर्को बैठक यही वैशाख 30 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। नेकपा एमालेका 28 सांसदले पार्टी व्हिप उल्लङ्घन गरेका छन्। खनाल नेपाल समूहका 28 प्रतिनिधि सभा सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन बैठकमा सहभागी नभएका हुन्। 2075 साल जेठ 2 गतेको अवस्थामा पुग्नुपर्ने अडानसहित असन्तुष्ट बनेका सांसदले पार्टी व्हिप उल्लङ्घन गर्दै प्रतिनिधि सभा बैठकमा उपस्थित नभएका हुन्। यसअघि खनाल नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अल्टिमेटम दिँदै सामूहिक राजीनामा दिने बताउँदै आएका थिए। नेपालमा गएको 24 घण्टामा 9271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 17623 जनाको पीसीआर र 788 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 9271 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा अहिलेसम्म 4,03,794 जनालाई कोरोना संक्रमण पुष्टि भइसकेको छ। नेपालमा अहिले 93,141 जना सक्रिय संक्रमित छन्।
आज एकै दिन 4000 भन्दा धेरैले कोरोना भाइरसलाई जितेका छन्। गएको 24 घण्टामा 4700 जना कोरोनामुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमणमुक्त हुनेको संख्या 3,67,094 पुगेको छ। अहिले नेपालमा कोरोना निको हुने दर 76% रहेको छ। यस्तै कोरोना संक्रमणका कारण गएको 24 घण्टामा 139 जनाको ज्यान गएको छ। एकै दिन ज्यान गुमाउनेको यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै हो। केही दिन यता नेपालमा कोरोना संक्रमितको मृत्युदर निकै बढेको छ। 88 जनाको ज्यान गएको थियो, आज त्यो संख्या बढेर 139 जनाको ज्यान गएको छ। यो सहित अहिलेसम्म 3859 जनाको ज्यान गएको छ। यस्तै देशभर अक्सिजनको अभाव भइरहेको बेला कोभिड-19 संक्रमितको उपचारका लागि आवश्यक पर्ने अक्सिजनको व्यवस्था कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आज सूचना जारी गर्दै देशभरिका अस्पतालमा अक्सिजनको आवश्यकताको आधारमा CCMC ले उपलब्ध गराउने जानकारी दिनुभयो। यसअघि संक्रमितका लागि आवश्यक पर्ने अक्सिजनको व्यवस्थापन अस्पताललाई मन्त्रालयले गर्ने गरेको थियो। मन्त्रालयको तथ्याङ्कमा आधारित रही देशभरका अस्पतालमा अक्सिजनको आवश्यकतामा आधारमा वितरण व्यवस्थापन CCMC-बाट नै गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ, सूचनामा भनिएको छ। आइतबार मात्र CCMC-ले संक्रमितको उपचारमा आवश्यक पर्ने अक्सिजन अस्पतालमा सहज उपलब्ध गराउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। अहिले 27,761 अक्सिजन सिलिन्डर रहेको छ। UAE-ले नेपाली नागरिकको प्रवेशमा रोक लगाउने भएको छ। आउँदो बुधबारदेखि अर्को सूचना जारी हुँदासम्मका लागि नेपाल सहित 4 देशका नागरिकको प्रवेशमा रोक लगाइएको UAE-को स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। नेपाली नागरिक सहित अब बङ्गलादेश, पाकिस्तान तथा श्रीलङ्कन नागरिकहरू UAE प्रवेश गर्न पाउने छैनन्। नेपाल सहित 4 देशबाट ट्रान्जिट भएर आउने यात्रुले पनि UAE-मा प्रवेश गर्न पाउने छैनन्। तर UAE-का नागरिक, कूटनीतिक नियोगका कर्मचारी, UAE-का गोल्डन रेजिडेन्सी होल्डर्स लगायतले भने UAE जान पाउनेछन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप गर्ने तयारी भएको छ। कोरोना भाइरसको संक्रमण फैलिरहेको बेला निषेधाज्ञा लम्ब्याउने बारे सोमबार हिजो उपत्यकाका 3 जिल्लाको प्रमुख जिल्लाधिकारी बीच छलफल भएको छ। संयुक्त छलफलले थप 15 दिनका लागि निषेधाज्ञा थप्ने तयारी गरेको भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईले बताउनुभयो। उहाँले निषेधाज्ञा थप्ने बारे आज बैठक बसेर औपचारिक निर्णय गर्ने जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा पहिलो चरणमा गएको 16 देखि निषेधाज्ञा जारी गरिएको थियो। त्यसपछि फेरि लम्ब्याउँदै आउँदो बुधबार 29 गतेसम्मका लागि लम्ब्याएको थियो। मन्त्री परिषदले धेरै संक्रमित भएको जिल्लाका प्रमुख जिल्लाधिकारीहरूलाई अवस्था हेरेर निषेधाज्ञा र प्रतिबन्ध लगाउने अधिकार दिएको छ भने उता लमजुङमा आज राति 12 बजेदेखि निषेधाज्ञा लाग्ने भएको छ। यो सँगै देशभरका 69 जिल्लामा निषेधाज्ञा लागू भएको छ। एसई र कक्षा 12 को परीक्षा स्थगित भएको छ। कोरोना महामारीको बेला परीक्षा सञ्चालन गर्न नसकिने भएकाले अर्को सूचना जारी नहुँदासम्म परीक्षा स्थगित गर्ने निर्णय भएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले जानकारी दिनुभयो। परीक्षा कसरी सञ्चालन गर्ने भन्ने बारे निर्णय हुन बाँकी रहेको उहाँको भनाइ छ। बोर्डले जेठ 13 गतेदेखि एसई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने तालिका सार्वजनिक गरेको थियो। अवस्था आजको लागि मुख्य खबरहरूको प्रसङ्ग यति नै। अन्य थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।